नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल मंसिर 19 गते सोमबार, मंसिर शुक्ल पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि सन् 2022 डिसेम्बर 5 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भारतले महाकालीको बहाव नेपालतर्फ धकेलेर संरचना बनाइरहँदा सरकार मुक्तर्छ। कूटनीतिक पहलबाट समाधानको सट्टा सरकार रमिते बन्दा अप्रिय घटनाको जोखिम। नयाँ सरकारमा नेतृत्व दावी गर्ने माओवादीको तयारी, देउबालाई दबावमा राख्ने प्रचण्डको दाउ। सरकारको नेतृत्व आलो पालोमा गए पनि राष्ट्रपति माओवादीलाई दिन नहुनेमा कांग्रेसको मत। बितेको 1 महिनामा कोरोना महामारी पछिकै सबैभन्दा धेरै पर्यटक भित्रिए। आरोहण, ट्रेकिङ लगायतका पर्यटकीय क्षेत्र चलायमान भएसँगै विदेशीको संख्या बढ्यो। बंगलादेशमा वायु प्रदूषणका कारण शारीरिक र मानसिक स्वास्थ्यमा खतरा। बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोग भएका व्यक्तिहरू असुरक्षित रहेका अध्ययनको निष्कर्ष। र इङ्ल्याण्ड र फ्रान्स फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा फ्रान्सका जिरुड र एम्बापेको कीर्तिमान। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्वाश कार मार्फत स्योर शटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। काया कैरनमा अब खबरको सिलसिला। महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना भइरहँदा
बनाइरहँदा सरकार मूकदर्शक छ। पछिल्लो 1 वर्षमा मात्र 3 पटक वारीपारी ढुङ्गा हानाहान भएका छन्। वार्ताबाट समस्या समाधान गर्न कूटनीतिक पहल नगरी सरकार रमिते बनेकाले अप्रिय घटनाको जोखिम बढेको छ। नदीको स्वाभाविक बहावले बनाएको बगरमा तटबन्ध उठाएर भारतले सडक बनाउन लागेको छ। यसले नदीको सिमाना मात्र मिचिएको छैन, महाकाली अब नेपालतर्फको भूभागबाट मात्र बग्ने अवस्था आएको छ। खलङ्गा बजार र आसपासका क्षेत्रमा बाढी र कटानको जोखिम बढेको छ। त्यसैको विरोधमा हिजो दार्चुलाको खलङ्गा क्षेत्रका बासिन्दा आन्दोलित हुँदै आएका छन् र हिजो पनि आन्दोलन भएको थियो। भारतले बनाइरहेको संरचना अन्तर्राष्ट्रिय सन्धि विपरीत छ। दुई देशका स्थानीय बासिन्दाबीच तनाव बढेपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय समकक्षी पिथौरागढ प्रशासनलाई 1 वर्ष अघि पठाएको पत्रको जवाफ अझै आएको छैन। उल्टै भारतीय पक्षले संरचना निर्माणलाई द्रुत गतिमा अघि बढाएको छ। यसप्रति परराष्ट्र मन्त्रालयले चासो नै दिएको छैन। 2078 फागुन 24 मा भारतीय निर्माण कम्पनीले नदीभित्रै एक्जाभेटर लगेर खन्न थालेपछि नेपालतर्फबाट विरोध सुरु भएको थियो। त्यतिबेला पनि दुवैतर्फ ढुङ्गा हानाहान भएको थियो। त्यसअघि पुसमा पनि यस्तै घटना भएको थियो। 1 वर्ष नपुग्दै हिजो फेरि दुईतर्फी ढुङ्गा हानाहान भएको छ। हिजो दिउँसो 4 बजे ढुङ्गा हानाहान भएको थियो। पारीबाट हानिएको ढुङ्गा लागेर बागामगरको कैलाशपति आधारभूत विद्यालय नजिक खेलिरहेका 4 बालक घाइते भएका छन्। नेपाली बालकहरू घाइते भएपछि आक्रोशित भएका स्थानीय बासिन्दाले झुलुङ्गे पुलको गेटमा तालाबन्दी गरेर आवाज-जावाज बन्द गरेका थिए। प्रशासनले बल प्रयोग गरेर केही घण्टामा गेट खुलाएको छ। हिजोको घटनापछि प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायको टोली भारततर्फ गएर उताको प्रशासनसँग छलफल गरेको थियो। फर्केपछि प्रजीय उपाध्यायले भन्नुभयो, रिङनेताल पारी थुप्रिएको ढुङ्गा माटो एवं ग्याबिन जाली हटाउने र नदीलाई बीचमा पार्ने मौखिक सहमति भएको छ। तर भारतले संरचना बनाइसकेकाले नदी अब बीचबाट बग्न कसरी सम्भव छ? यो प्रश्नको जवाफ प्रमुख जिल्ला अधिकारी र गृह मन्त्रालयसँग छैन। परराष्ट्र मन्त्रालय भने यो विषयमा प्रतिक्रिया दिन चाहँदैन। अब माथिल्लो भागमा संरचना बनाउँदा परामर्श गर्ने समझदारी भएको पनि प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताउनु भएको छ। महाकाली पारी भारतले बनाइरहेको संरचनाले खलङ्गा बजार बाढी र डुबानको उच्च जोखिममा परेको स्थानीय रमेश सिंह कुँवरले बताउनुभयो। दार्चुलामा कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमणको विषय त छँदैछ। त्यसबाहेक सीमावर्ती छाङ्गरुदेखि दार्चुला सदरमुकाम खलङ्गासम्म 2 वर्षमा मात्र भारतीय ज्यादतीका दर्जन घटना दोहोरिएका खबर आजको कान्तिपुरले छापेको छ। प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये दोलखाको मात्रै अन्तिम नतिजा आउन बाँकी छ। दोलखामा भइरहेको मतगणनामा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका गंगा कार्कीले अग्रता लिनु भएको छ। कार्कीले 30,755 र एमालेका बालकृष्ण शिवाकोटीले 30,492 मत ल्याउनु भएको छ। मतगणनाको 2 दिनसम्म अग्रता लिएका कार्की अस्ति रातिदेखि पनि पछि पर्नु भएको थियो, तर हिजो दिउँसोदेखि फेरि उहाँले अग्रता लिँदै आउनु भएको छ। उहाँहरूबीच 263 मतको मतान्तर रहेको छ। यस्तै नेपाली कांग्रेस दोलखा प्रदेश कबाट बागमती प्रदेश सभा सदस्यमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य कुन्दराज काफले विजय हुनु भएको छ। काफले एमालेका उम्मेद्वार नरबहादुर श्रेष्ठलाई 7,875 मतान्तरले पछि पार्दै विजय हुनु भएको हो। उहाँले 23,231 मत पाउनु भएको छ। एमालेका श्रेष्ठले 15,356 मत पाउनुभयो। काफले विजय भएसँगै 30 वर्षपछि कांग्रेसले आफ्नो साख फर्काएको छ। 2052 सालको उपचुनावमा स्वर्गीय नेता भीमबहादुर तामाङपछि यो क्षेत्रमा कांग्रेसका कुनै पनि नेताले सफलता हात पार्न सकेका थिएनन्। यसैबीच अहिलेसम्म प्रतिनिधि सभातर्फ 164 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक हुँदा कांग्रेसले 57 ठाउँमा जितेको छ। एमालेले 44, माओवादी केन्द्रले 17 र नेकपा एकीकृत समाजवादीले 10 ठाउँमा जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 7-7 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेका छन्। त्यसैगरी राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले 1-1 ठाउँमा जितेका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा चुनाव जितेका छन्। प्रतिनिधि सदस्य चुनावको प्रत्यक्षतर्फ करिब 10% मात्र सीट जितेपछि मनोबल केही खच्के पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको महत्वाकांक्षा कमजोर भएको छैन। गठबन्धनबाटै प्रधानमन्त्री बन्ने प्रयासमा लागेका उहाँले अन्यथा विकल्प पनि खोज्न सक्ने सन्देश दिइरहनु भएको छ। गठबन्धनमा ठूला दलको हैसियतले कांग्रेसले आउँदो सरकारको नेतृत्वमा मुख्य दावी गरिरहेको छ। प्रत्यक्षतर्फ कांग्रेसले 1/3 भन्दा बढी सीट जितेको छ, तर अघिल्लो पटक संसदमा कांग्रेस कमजोर हुँदा पनि
पनि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको तर्कसहित माओवादीले नयाँ सरकारको नेतृत्व गर्ने पहल गरिरहेको छ। देउवा र प्रचण्ड दुवै प्रधानमन्त्री हुन चाहे पनि छिनोफानो हुने गरी संवादमा प्रवेश गरेका छैनन्। देउवालाई दबावमा राख्न प्रचण्ड निकटका नेताहरूले एमालेसँग पनि सहकार्य हुन सक्ने बताइरहेका छन्। चुनावी समीक्षा गर्न हिजो र अस्ति बोलाइएको माओवादी पदाधिकारी बैठकमा प्रचण्डले गठबन्धन सरकारमै सहभागी हुने बताउनु भएको थियो। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रतिनिधिहरूसँग पनि संवाद जारी राख्नु भएको छ। गठबन्धनको स्थायित्वमा प्रचण्ड र देउवा दुवै ढुक्क नरहेकाले पहिले आफै सरकारको नेतृत्व लिन चाहन्छन्। यसमा सहमति भएन भने गठबन्धनको विकल्पमा जाने सम्भावना पनि छ। संसदको शक्ति सन्तुलनका दृष्टिले कांग्रेसले सरकारको नेतृत्व लिँदा माओवादीले सरकारको नेतृत्व लिँदा कांग्रेसलाई राष्ट्रपति पद दिनुपर्ने गरी समझदारी बनाउनु पर्ने मत गठबन्धनभित्र छ। प्रधानमन्त्री पद आलो पालो गर्न सकिने भए पनि राष्ट्रपति 5 वर्ष रहनेछन्। सरकारको नेतृत्व आलो पालोमा गए पनि राष्ट्रपति माओवादीलाई दिन नहुने मत कांग्रेसभित्र बलियो रहेको खबर कान्तिपुरले छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 98 570 75 029 98 570 20752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिन केस स्टोरी पठाउने सम्बन्धी सूचना। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन्स इन्स्टिच्युटको संयुक्त तत्वावधानमा आउँदो चैत 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा आयोजना हुन गइरहेको ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिनको लागि स्वास्थ्य कर्मीहरूले आफूले काम गर्दाको अनुभव सँगालेर तयार पारिएको केस स्टोरी यही पुष 11 गतेभित्र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अथवा निक साइमन्स इन्स्टिच्युटमा आइपुग्ने गरी पठाउन हुन अनुरोध छ। केस स्टोरी सम्बन्धी ढाँचा सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाइसकेको छ। यस सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 98 417 77 741 वा 98 181 52 584 मा सम्पर्क गर्नुहुन अनुरोध छ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमपी धनवृष्टि मुद्दती योजना, लत्त जादु न हो सपना। हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना
निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दोलखामा फेरि माओवादीका कार्कीको अग्रता 263 मतले एमालेका शिवाकोटी पछाडि, भारतले महाकालीको बहाव नेपालतर्फ धकेलेर संरचना बनाइरहँदा सरकार मुखदर्शक, नयाँ सरकारमा नेतृत्व दावी गर्ने माओवादीको तयारी, देउबालाई दबावमा राख्ने प्रचण्डको दाउ लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रतिनिधि सभा चुनावमा सत्तारूढ़ 5 दलीय गठबन्धनका 73 उम्मेद्वार पराजित भएका छन्। प्रत्यक्षतर्फ दोलखा बाहेक सबैको नतिजा सार्वजनिक भइसक्दा गठबन्धनबाट 89 उम्मेद्वार विजयी भएका छन्। मतगणना चलिरहेको दोलखामा गठबन्धन दल माओवादीकै गंगा कार्कीले अग्रता लिइरहनु भएको छ। गठबन्धनभित्रको सीट बाँडफाँड अनुसार कांग्रेसले 91, माओवादी केन्द्रले 43, एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादीले 7 र राष्ट्रिय जनमोर्चाले 2 सीटमा उम्मेद्वारी दिएका थिए। केही निर्वाचन क्षेत्रमा भने मित्रवत प्रतिस्पर्धा भएको थियो। गठबन्धनबाट उम्मेद्वारी दिएका मध्ये कांग्रेसका 34, माओवादी केन्द्रका 25, एकीकृत समाजवादीका 10, लोकसभाका 3 र जनमोर्चाका 1 उम्मेद्वार पराजित भएका छन्। यो कुल उम्मेद्वारको झण्डै 45% हो। कांग्रेसका 38%, माओवादी केन्द्रका 58 र एकीकृत समाजवादीका 50% उम्मेद्वारले विजयी हुन नसकेका हुन्। प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ विजयी सांसदमा खस आर्य समुदायको वर्चस्व रहेको छ। जनसंख्यामा 4% हिस्सा ओगटेको मुस्लिम समुदायको प्रतिनिधित्व भने शून्य छ। हिमाली बेगका शेर्पा जातिको पनि प्रतिनिधित्व हुन सकेको छैन। 13% जनसंख्या रहेको दलित समुदायबाट 1 जना र अल्पसंख्यक हिमाली आदिवासीबाट 1 जनाले प्रतिनिधि सभा सदस्यको चुनाव जितेका छन्। खस आर्य 94 जना अर्थात झण्डै 57% छन्। निर्वाचित मध्ये जनजाति 41 जना 25% छन्। जनसंख्यामा जनजातिको हिस्सा भने 35% रहेको छ। जनजाति समुदायबाट जितेका मध्ये नेवार 9, मगर 5, राई 5, गुरुङ 5, तामाङ 4 र थारू 6 जना छन्। थकाली 1 र अल्पसंख्यक आदिवासीबाट लामा 1 जना निर्वाचित भएका छन्। प्रत्यक्षतर्फ निर्वाचित मध्ये मधेसी 28 जना अर्थात 17% र दलित 1 जना 0.6% छन्। चिसोसँगै रुगाखोकी तथा मौसमी फ्लूका बिरामीको संख्या बढ़ेको छ। यो बेला मौसमी फ्लू देखिनु सामान्य जस्तो भए पनि यसपटक भने बिरामीको संख्या पहिले भन्दा बढ़ेको डाक्टरले बताएका छन्। यसै सन्दर्भमा साथी मल्लिका थापाले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई मौसमी फ्लू भनेको के हो र यसबाट कसरी बच्न सकिन्छ भनेर सोध्नु भएको छ। यसमा हामीले जुन रुगाखोकी भन्छौं, फेरि मौसमी रुगाखोकी पनि भन्छौं, फेरि मौसमी फ्लू पनि भन्छौं, ती सबै एउटै चीज होइनन् खास, हैन। अब रुगाखोकी भन्नाले हाम्रो आम जनबोलीमा चाहिँ यो माथिल्लो श्वास प्रश्वास प्रणालीमा प्राय संक्रमण भएर र त्यो प्राय चाहिँ कुनै भाइरसको संक्रमण भएर हुने एक किसिमको रोगको लक्षणहरू हुन्, हैन। सिंगाना हुने, घाँटी दुख्ने, खोकी लाग्ने, नाक बन्द भए जस्तो हुने, टाउको दुख्ने, कहिलेकाहीँ ज्वरो आउने, हैन। यो इन्फ्लुएन्जा भन्ने यो एक किसिमको अलि सामान्य रुगाखोकीका भाइरस भन्दा अलि बढी खतरनाक भाइरसले गर्ने संक्रमण चाहिँ जसलाई अंग्रेजीमा इन्फ्लुएन्जा भनिन्छ। सामान्य रुगाखोकी अर्थात कमन कोल्ड र यो मौसमी रुगाखोकी चाहिँ अलि नितान्त फरक किसिमका चीजहरू हुन्। यसबाट बच्ने उपायहरू के छन्? यो सबै रुगाखोकी, इन्फ्लुएन्जा, यी लक्षण अथवा यी रोगहरू गराउने भाइरसहरू चाहिँ श्वास प्रश्वासबाटै सर्ने अधिकांश त गर्छन्। अब त्यो भनेको चाहिँ कोरोना जस्तो हावाबाट टाढा टाढा फैलिने चाहिँ होइन, तर एकदमै नजिक बसेर दुईजना बसेर गफ गरेको छ, विशेष गरी 3 फिट भित्र भने चाहिँ त्यस बेला चाहिँ सर्न सक्छ। अर्को चाहिँ हामीले अब जस्तो श्वास प्रश्वास प्रणालीबाट आउने श्रावहरू भनौँ न, सिंगान, थुक, रियालहरू, त्यस्तो कुनै अब परेको सामान समातियो र अनि त्यो हातले फेरि नाक, मुख, आँखा छुयो भने त्यसबाट सर्न सक्छ भनिन्छ। यस कारणले हामीले अगाडि कोरोना भाइरसको विरुद्ध हामीले प्रयोग गरेका मुख्य उपायहरू जस्तो यो मास्क लगाउने, अनि त्यस पछाडि साबुनले हात धुने अथवा ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। अब मास्कको कुरा गर्दा अब यो सामान्य रुगाखोकी अथवा इन्फ्लुएन्जाको लागि चाहिँ N95 मास्क नै लाउनु पर्दैन।
अब यसको लागि चाहिँ सामान्य सर्जिकल मास्क लगाउँदा हुन्छ। यो सँगै अब मौसमी फ्लू भइसके पछाडिको बिरामीले चाहिँ खानपानमा कस्तो कुरामा ध्यान दिनुपर्छ? हजुर, मौसमी फ्लूमा चाहिँ मुख्य हामीले खानपानमा ध्यान दिनुपर्ने कुरा चाहिँ यो शरीरमा पानीको मात्रा घट्न नदिने हो। यो अरू सामान्य रुगाखोकीमा पनि लागू हुन्छ, मौसमी फ्लूमा पनि लागू हुन्छ। हाम्रो शरीरलाई अरू बेला सामान्य अवस्थामा जति पानी चाहिन्छ त्योभन्दा कम्तीमा 1.5-2 लिटर बढी पानी चाहिँ हरेक दिन त्यो रुगाखोकी लागेको बेला चाहिन्छ। उहाँ हुनुहुन्थ्यो संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बितेको 1 महिना नोभेम्बरमा कोरोना महामारी पछिकै सबैभन्दा धेरै पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2022 को 11 महिनामा हवाई मार्गबाट 5,46,216 जना पर्यटक नेपाल भित्रिएका छन्। विभागका अनुसार यो वर्षको नोभेम्बर महिनामा मात्रै 72,653 जना पर्यटक नेपाल भित्रिएका छन्। यो सन् 2021 को नोभेम्बर महिनाको तुलनामा झण्डै तेब्बर बढ़ी हो। गएको वर्ष नोभेम्बरमा 26,135 जना पर्यटक नेपाल आएका थिए। कोरोना महामारी शुरू हुन अघि सन् 2019 को नोभेम्बरमा 1,30,000 पर्यटक नेपाल भित्रिएका थिए। सन् 2022 को शुरूआतदेखि नै पर्यटक आगमन सुचारून्मुख देखिँदै आएको छ। नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मीले महामारीपछि तुलनात्मक रूपमा पर्यटक आगमनमा सुधार हुँदै गएको बताउनुभयो। उहाँले आरोहण, ट्रेकिङ लगायतका पर्यटकीय क्षेत्र चलायमान भएसँगै नेपाल घुम्न र विभिन्न सभा सम्मेलनमा सहभागी हुन आउने विदेशीको संख्या बढ़दै गएकाले पर्यटक आगमनमा सुधार देखिन थालेको बताउनु भएको छ। मेरो पनि भन्नु छ। भारतले महाकाली नदीको धार परिवर्तन हुने गरी तटबन्ध बनाउन थालेपछि दार्चुलाको नेपाल भारत सीमामा हिजो तनाव भएको खबर उज्यालोमा पढेर र सुनेर हरि भण्डारीले लेख्नु भएको छ। आँट नै गरेमा अब नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाउँछ होला, तर पटक पटक यसरी अल्झनुभन्दा आफ्नो सिमाना र समस्याका बारेमा अन्तर्राष्ट्रिय निकायमा कुरा उठाउन सक्नुपर्छ। उहाँको प्रश्न छ, देशका सिमाना मिच्दा चुइक्क नबोल्ने हो भने आफ्नो देश र नागरिकको रक्षा कसरी हुन्छ? जयराम पौडेलले लेख्नु भएको छ, भारतले नेपाललाई जबसम्म यसरी हेप्छ तबसम्म नेपालमा निकास निस्कने छैन अनि उचित प्रक्रियाबाट सीमा समस्याको समाधान खोज्न सक्ने स्थायी सरकार पनि बन्न सक्ने देखिन्न।
मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरेमा कारबाही गर्ने मधेसी आयोगको चेतावनीबारे सुभाष केसीले लेख्नु भएको छ। मधेसी मात्र होइन, नेपालमा बसोबास गर्ने हरेक समुदायलाई अपमान तथा जातको आधारमा उपहास र विभेद गर्न हुँदैन। सबै मिलेर आपसी भाइचारा र सामुदायिक सहिष्णुता कायम गर्दै सभ्य अनि समृद्ध समाजको निर्माण गर्नुपर्छ। अनि बोम छेत्रीले लेख्नु भएको छ, देशभित्र विरोधी गतिविधि कसैले पनि गर्नु हुँदैन। हिमाल पहाड तराई कोही छैन पराई, सबै बराबरी। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। बंगलादेशमा वायु प्रदूषणका कारण शारीरिक र मानसिक स्वास्थ्यमा जोखिम बढेको एक अध्ययनले देखाएको छ। प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या, खोकी, तल्लो श्वास नलीमा संक्रमणका साथै डिप्रेसन र अरू स्वास्थ्य समस्याको जोखिम बढेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। ब्रेथिङ हेभी न्यू एभिडेन्स अन एयर पोल्युसन एन्ड हेल्थ इन बंगलादेश नामक प्रतिवेदनले ढाका र सिलहट शहरमा शारीरिक र मानसिक स्वास्थ्यमा वायु प्रदूषणको प्रभावको मूल्याङ्कन गरेको छ। प्रदूषणका कारण 5 वर्ष मुनिका बालबालिकाहरू, ज्येष्ठ नागरिक र मधुमेह, मुटु वा श्वास प्रश्वासको अवस्था जस्ता अरू रोग भएका व्यक्तिहरू सबैभन्दा असुरक्षित रहेको प्रतिवेदनमा भनिएको छ। अब खेल खबर। इंग्ल्याण्ड फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अल बयात स्टेडियममा गैराती सेनेगललाई 3-0 गोल अन्तरले हराउँदै इंग्ल्याण्ड अन्तिम 8मा पुगेको हो। इंग्ल्याण्डका लागि जोर्डन हेन्डरसन, ह्यारी केन र बुकायो साकाले एक गोल गरे। अब इंग्ल्याण्डले अन्तिम 8मा फ्रान्ससँग खेल्नेछ। पोल्याण्डलाई हराएर फ्रान्स क्वार्टर फाइनलमा पुगिसकेको छ। पोल्याण्डलाई हराउँदै फ्रान्स विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको हो। कतारको अल्थुमा स्टेडियममा भएको खेलमा फ्रान्सले पोल्याण्डलाई 3-1 गोल अन्तरले हराएको हो। पहिलो हाफमा 1-0 गोलको अग्रता लिएको फ्रान्सले दोस्रो हाफमा थप 2 गोल गर्यो। फ्रान्सका ओलिभर जिरूडले 44औं तथा केलियन एम्बाप्पेले 74औं र 91औं मिनेटमा गोल गरे। पोल्याण्डका लागि रोबर्ट लेवान्डोस्कीले दोस्रो हाफको इन्जुरी समयमा पेनाल्टी मार्फत गोल गरेका थिए। फ्रान्सका जिरूडले 1 गोल गर्दै देशका लागि सर्वाधिक गोलकर्ता बनेका छन्। जिरूडले गोल संख्या 52 पुर्याएका छन्। उनले लिजेन्ड थियरी हेनरीको कीर्तिमानलाई तोडेका छन्। हेनरीको गोल संख्या 51 छ। यो खेलमा 2 गोल गर्दै 23 वर्षका एम्बाप्पेले विश्वकपमा गोल संख्या 9 पुर्याएका छन्। यो विश्वकपमा उनको यो 5औं गोल हो। एम्बाप्पे 23 वर्षको उमेरमा विश्वकपमा 9 गोल पूरा गर्ने पहिलो खेलाड़ी समेत बनेका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। मोबाइल फोनहरूको स्तर स्वीकृति, दर्ता र अरू व्यवस्थापनका लागि नेपालमा 2065 सालदेखि नै अनेक प्रयास भइरहेको जस्तो देखिए पनि त्यसले ठोस परिणाम दिन सकेको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस कार्यान्वयनमा ल्याउन झण्डै 10 वर्ष समय लगाउँदा यो प्रणाली नै पुरानो र मिति गुज्रिने अवस्थामा पुगेको छ। आन्तरिक तथा बाह्य कारणहरूले देशको अर्थतन्त्र संकटतर्फ धकिन थालेपछि उद्योग तथा व्यवसाय क्षेत्रमा चरम मन्दी छाएको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमास साउन असोजमा कतिपय उद्योग व्यवसायको बजार माग 78% र कारोबार रकम 71% सम्मले गिरावट आएको छ। पछिल्लो समय देशको औद्योगिक तथा व्यावसायिक क्षेत्र गम्भीर मोडमा पुगेको नेपाल उद्योग परिसंघ सीएनआई को सर्वेक्षणले देखाएको छ। सर्वेक्षणका अनुसार अटोमोबाइल, निर्माण सामग्री, फुटवेयर, रियल इस्टेट, साना तथा मझौला उद्योग र कृषि क्षेत्र धेरै प्रभावित भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। नेपालमा सम्पत्ति शुद्धिकरण रोकथामको प्रभावकारिताको मूल्याङ्कन आजदेखि हुँदैछ। बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी आशंका लागे पर्याप्त प्रमाण नभएको अवस्थामा पनि वित्तीय जानकारी इकाई एफआईयूमा उजुरी गर्नुपर्ने भएको छ। ललितपुरको चक्रपथसँगैको ग्वारखो चोकमा देशकै पहिलो फ्लाइओभर निर्माण शुरू हुँदैछ। सड़क विभागका महानिर्देशक अर्जुन जङ थापाले फ्लाइओभर निर्माणका लागि डिजाइन लगायतका आवश्यक सबै पूर्व तयारी भइसकेको जानकारी दिनुभएको छ। काया कैरनमा अब पालो आयो उखानको। एउटा भए बाबियो, धेरै भए डोरी। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। भारतले महाकालीको बहाव नेपालतर्फ धकेलेर संरचना बनाइरहँदा सरकार मुखदर्श। कूटनीतिक पहलबाट समाधानको सट्टा सरकार रमितेबन्द अप्रिय घटनाको जोखिम। नयाँ सरकारमा नेतृत्व दावी गर्ने माओवादीको तयारी। देउबालाई दबावमा राख्ने प्रचण्डको दाउ। सरकारको नेतृत्व आलो पालोमा गए पनि राष्ट्रपति माओवादीलाई दिन नहुने कांग्रेसको मत। बितेको 1 महिनामा कोरोना महामारी पछिकै सबैभन्दा धेरै पर्यटक भित्रिए। आरोहण, ट्रेकिङ लगायतका पर्यटकीय क्षेत्र चलायमान भएसँगै विदेशीको संख्या बढ्यो। बंगलादेशमा वायु प्रदूषणका
कारण शारीरिक र मानसिक स्वास्थ्यमा खतरा, बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोग भएका व्यक्तिहरू असुरक्षित रहेका अध्ययनको निष्कर्ष। र इंग्ल्याण्ड र फ्रान्स फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा फ्रान्सका जिरुड र एम्बापेको कीर्तिमान। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब सभा शीर्षकमा अविनले केही दिन अगाडि बनाउनु भएको कार्टुन लेखा छौं। भारतबाट इन्धनको भाउ घटेर आउँदा पनि आयल निगमले घाटा छ भन्दै पुरानै महँगो मूल्यमा इन्धन बेचिरहेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ निगमको कार्यालयमा मोटा घाटा हाकिम साहब गजधम्म परेर बसिरहेका छन्। हातमा रित्तो ग्यालिन बोकेर एकजना मान्छे त्यहाँ पुगेका छन् अनि ती मान्छेलाई हेर्दै आयल निगमका हाकिम साहब भन्दैछन्, बो भाउको कुरै नगर्नुहोस्, तपाईँ घटा घटा भनिरहनु भएको छ, म घाटा घाटा सुनिरहेको छु। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। डेंगी संक्रमणको जोखिम कायमै रहेकाले लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।